नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। दर्शकवृन्द, हिजो मात्र 5 दलीय गठबन्धनले सरकारलाई सुझाव दिएको छ कि स्थानीय निकायको निर्वाचन जेठ मसान्तभित्र गर्न सकिने सुझाव दिएको छ, जसले गर्दा अब सरकारलाई निर्वाचन आयोगसँग सहमति गरी मिति घोषणा गर्न सजिलो भएको छ र गठबन्धनले आवश्यक परे ऐनमा संशोधन गर्न सकिने समेत पनि सुझाव दिएको देखिएको छ दर्शकवृन्द। तर कतिपयको बुझाइ छ 5 दलीय गठबन्धन जनताको दबाव थेग्न नसकेर बाध्य भएर निर्वाचनमा, स्थानीय निकायको निर्वाचनमा जान बाध्य भयो, सुझाव दिन बाध्य भयो भन्ने धेरैको बुझाइ छ। र यो 5 दलीय गठबन्धन अब निर्वाचनसम्म कायम रहन सक्छ या के हुन्छ, आजको मूल विषय यसैमा रहनेछ। यसका लागि आज हामीले निम्त्याएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता, अझ वरिष्ठ नेता भनौँ, सोमप्रसाद पाण्डे। स्वागत छ कार्यक्रममा। धन्यवाद। बाध्य हुनुभयो है निर्वाचन? अब कसरी बाध्य भन्नु? अब हामी जनदबाव खेल्न सक्नु भएन। जनदबाव एउटा पार्ट हो। हामी बाध्य कहाँ हुन्छौँ भन्दाखेरि संविधानले जुन व्यवस्था गरेका छ, संवैधानिक व्यवस्था र नेपालको सोसँग सम्बन्धित कानुन, यी दुईटामा हामी बाध्य हुन्छौँ। हामी केही दिन पहिलाका बाध्य भयो कि टार्न खोजिएको? होइन, टार्न बिल्कुल होइन, टार्न खोजेको मात्रै के हो भने कानुनी केही अडचनहरू, कानुनी केही त्रुटिहरू, कानुनमा भएका केही कमजोरीको कारणले यसको विषयमा छलफल हुँदै थियो। जसरी आज हिजो चाहिँ 4 बजे गठबन्धनको बैठक बस्यो, त्यसै गरी विगतमा पनि बैठक बसिसकेपछि अरू कुरा केही भएको थिएन। चुनाव गर्ने नगर्ने, सार्ने टार्ने एकै कुरा भएको थिएन। मात्रै के थियो, कानुनी रूपमा के छ भन्दाखेरि केही कानुनविदहरू र हाम्रो महाधिवक्तालाई साथमा राखेर त्यो छलफल भएको थियो। र छलफलमा के निस्कियो भन्दाखेरि चाहिँ म थोरै यहाँहरूलाई प्रश्न पारौँ। नेपालको संविधान हामीले स्थानीयलाई टारेर आम निर्वाचन थिएन, बिल्कुल यो गलत कुरा हो। अब न तर्क वितर्क, छलफल, आफ्ना राय परामर्शहरू भइरहेथे, तर निष्कर्षमा पुरै यही कुरा गर्ने भन्ने कुरोमा कुनै टुङ्गोमा पुगेको थिएन। मात्रै के को कारणले भन्दाखेरि चाहिँ हामीले संविधान पल्टाएर हेर्ने हो भने धारा 225, त्यसमा तपाईँहरूलाई म भन्छु धारा, म त्यसमा आउँला। सुन, धारा 15 को यसमा दुई राय छँदैछ। दुई राय हैन, अब हिजोको बैठकमा बाध्य तपाईको अध्यक्ष यहाँको यहाँले राख्नु भएको प्रश्नको म जवाब के दिन चाहेको भने हामीले ती कानुनका विषयमा छलफल गर्दै थियौँ। कानुनविद, महाधिवक्ता लगायतले, अहिले पछि म चाहिँ दफाहरू बताउँला, अनि महाधिवक्ता लगायत कानुनविदहरूले के भने अहिले अलिकति कानुनी रूपमा त्यहाँ त्रुटि देखियो, संविधानसँग कानुन बाजिएको देखियो, त्यसकारण त्यसको निम्ति केही समय छलफल गर्ने र कानुनमा संशोधन नगरिकन नेपालको निर्वाचनसँग सम्बन्धित ऐन 2073 को दफा 3 लगायतका कतिपय चाहिँ दफाहरूले यसमा चाहिँ संविधानसँग बाजिएको देखेको हुँदा यसलाई चाहिँ संशोधन नगरिकन चुनाव गर्न हुँदैन भन्ने राय दिइसकेपछि, होइन हामीले समयमै चाहिँ हामीले वैशाखमा चाहेका छौँ, चैतमा चाहेका छौँ, आज माघको पनि 10 गते, 12-15 गते भइसक्यो, सम्भव हुन्छ कि हुने विषयमा छलफल मात्रै भएको, टार्न खोजेको थिएन। बिल्कुल होइन, टार्न खोजेको होइन। मात्रै कानुनी कुरा पुरा गर्नको निम्ति संविधान सम्बद्ध हामीले चाहिँ कानुन बनाउन हो कि यो पार्टी अब सकिन्छ, स्थानीय निकायको निर्वाचनमा गयो भने हामीहरू त समाप्तै हुन्छौँ बिल्कुल भन्ने हिसाबले चाहिँ हामी सबै कुराको आकलन, मूल्याङ्कन र चाहिँ अध्ययन गरेर मात्रै हामीले चाहिँ आफ्नो पार्टी विभाजनको, पार्टीमा विद्रोह गर्ने कुरा, पार्टीमा विद्रोह गर्नुपर्ने कारणको कुरा, यी सबै कुराहरू छर्लङ्ग छन्। मैले धेरै व्याख्या गर्नु पर्दैन, तर यो कुनै अरू कारणले होइन, मात्रै कानुनी कुराले मात्रै केही ढिला हुन सम्भावना बढिया थियो। तर हिजो गठबन्धनको बसिसकेपछि अब हो, हिजो चाहिँ कतिपय हाम्रो ऐनको निर्वाचनसँग सम्बन्धित ऐन 2073 को, ठिक छ, ऐन अझै पनि आउला म। जस्तो हिजो तपाईहरुको बैठक बसिसकेपछि
अनि माधव नेपाल चाहिँ अलि आक्रामक चाहिँ राष्ट्रपतितिर किन हुनुभएको त? आक्रामक राष्ट्रपतितिर हुनुभएको होइन। अब के छ भने त्यो ठाउँसम्म पुग्न पर्नेको होइन, त्यो ठाउँबाट निर्देशन दिने बेला आएको छ कि छैन। यहाँ जब कानुनीविदहरूसँग छलफल हुँदैछ कि कानुनको यो दफाले यो गर्छ भने राष्ट्रपति कार्यालयबाट विज्ञप्ति जारी हुनु पर्यो, कानुनले रोक्दैन भन्नु पर्यो, संविधानसँग बाजिएको छैन भन्नु पर्यो, कानुनमा त्रुटि छैन भन्न सक्नु पर्यो। होइन भनेदेखि यता परामर्श हुँदै थियो। परामर्श भइरहेको बेलामा राष्ट्रपति कार्यालयबाट अलि बढी चाहिँ अलि निर्देशन दिने खालको, अलि हस्तक्षेपकारी भूमिका जस्तो खालको र संविधान र कानुन पनि नहेरिकन यी कुराहरू अगाडि बढे भन्ने कुरामा थोरै छलफल भइसकेपछि त्यो समय आइपुगेको छ। हो, राष्ट्रपतिको आफ्नो भूमिका र चाहिँ मुलुकको चाहिँ कतिपय यस्ता विषयहरूमा चाहिँ चासो राख्नु स्वाभाविक हो, यसमा हामी अन्यथा लिँदैनौँ। तर कुन बेला आउँछ त्यसको स्टेज, त्यो अवस्था आइपुग्यो कि आइपुगेन भन्ने मात्रै कुरा। भने मतलब कार्यकारी भूमिका खेल्न खोजेको जस्तो भन्नुभयो? होइन, अब चाहिँ होइन, खेल्नु पर्ने हुन्छ, तर चाहिँ त्यो समय आयो कि आएन भन्ने मात्रै कुरा हो। जब कानुनविदहरू छलफल गर्दैछन्, जब कानुनमा चाहिँ त्रुटि देखिएको कुरा चाहिँ स्पष्ट चाहिँ दफा 3ले देखाएको छ, हाम्रो संविधानको धारा 225ले गरेको व्यवस्था पनि त्यहाँ हामीसँग मौजुद छँदैछ, त्यो हुँदाहुँदै बढ्नुपर्ने आवश्यकता छैन। अनि त्यसमा अझै चाहिँ निर्वाचन आयोग त सकेसम्म यो मिति घोषणा गर्नुहोस् न, हो ढिलो हुन लाग्यो, मलाई पनि 120 चाहिन्छ भन्दै थियो। होइन, भन्दैछ, उसको काम नै अब निर्वाचन आयोगले भन्नु स्वाभाविक होइन। निर्वाचन आयोगले भनिसकेपछि नै यी सबै कुराको उठान भएको हो। निर्वाचन आयोगले निर्वाचनसँग सम्बन्धित तपाईँले फलानु मितिमा निर्वाचन गर्नुपर्छ भनेर नभनेको भएदेखि सम्भवतः कानुन हेरिने थिएन, संविधान हेरिने थिएन, त्यसपछि मात्रै यो कुरा भएको। तर एउटा कुरा चाहिँ म निर्वाचन आयोगसँग के अनुरोध छ र मेरो आपत्ति के छ भन्दाखेरि चाहिँ उहाँहरूले पनि कानुन हेर्ने कुरा, संविधानसँग कानुन बाजियो कि बाजिएन भनेको अध्ययन चाहिँ गर्न जरुरी थियो। त्यही निर्वाचन आयोगले 2074 सालको वैशाख 31 गते निर्वाचन गर्यो, जेठको 14 गते गर्यो, असाढको 14 गते गर्यो, असोजको 2 गते गर्यो। अनि तपाईँले चाहिँ अब तपाईँले मेलकलम 5 वर्षको अवधि भने तोकिएको छ। निर्वाचन आयोगले भन्न सक्नु पर्यो 2074 साल आश्विन 2 गते जसको निर्वाचन भएर पदाधिकारी बन्नुभयो उनीहरूको पनि पदावधि समाप्त हुनेछ भनेर भन्न सक्नु पर्यो। त्यस भएदेखि अनि सुन्नुहोस् न, त्यो यदि हामी त्यही वैशाख 31 लाई नै माने थियो। 31 लाई मान्दाखेरि चाहिँ हामीले धारा 225 को चाहिँ 5 वर्ष अवधिलाई के भन्नुहोस् तपाईँ? नेपालको संविधानको धारा 225 मा निर्वाचन भएको पदावधि 5 वर्ष गरिनेछ भनेपछि तपाईँले 2074 साल आश्विन 2 गते भएको निर्वाचन तपाईँले के भन्नुहुन्छ? अनि प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ? अनि उसले आफूले चाहिँ कानुन बमोजिम आफूले चाहिँ जुन जिम्मेवारी पदभार वहन गरेको छ, अनि त्यो पदभार वहन गरेको व्यक्तिले आफ्नो समयावधि नपुग्दै अनि त्यो निर्वाचन भयो भनेदेखि सर्वोच्च जान्छ कि जाँदैन, रिटमा जान्छ कि जाँदैन, त्यसलाई पहिले त्यसलाई ख्याल गर्ने कि नगर्ने? त्यसो हो भने एकाएक मात्र यति कुरा हो। त्यसकारण चाहिँ युटर्न चाहिँ कसरी भयो त? युटर्न त अहिले पनि युटर्न हुँदाखेरि कानुन संशोधन गर्ने गरी, कानुनमा भोलि कुनै खालको त्यस्तो अवरोध खडा नहुने, कुनै व्यक्ति पनि कुनै पदाधिकारी पनि सर्वोच्चमा नपुग्ने गरी, रिटमा नजाने गरी यो व्यवस्था गर्ने गरी आन्तरिक सल्लाह भएर चाहिँ हामीले जेठको अन्तिम तोकेका छौँ। नभए हामी चैतमै तोक्न सक्थ्यौँ। माघको आज 15 हो, 16 हो, अनि असोज के अरे फागुन हुन्थ्यो, चैत हुन्थ्यो, हामी वैशाख 1 गते भन्न सक्थ्यौँ। किन जेठको शान्त भन्यो हामीले भन्दाखेरि यी सबै मिलाउनको निम्ति जेठमा शान्त भन्यो। अब ऐनमा संशोधन गरेर मात्रै निर्वाचनतिर जाने? त्यो भएन भने अवरोध खडा हुन्छ। यदि हामीले ऐन संशोधन गरेनौँ भने त फेरि लामो हुन्छ। लामो प्रक्रिया हुँदैन। किन? हामीले चाह्यौँ भनेदेखि चाहिँ हामी यसलाई चाहिँ सर्ट के अरे चाहिँ एकदम फास्ट ट्र्याकमा जान सक्छौँ। कसरी सकिन्छ त्यो? किन सकिँदैन? त्यसको त एउटा नियम छ, सिद्धान्त छ, त्यसको त प्रक्रिया छ। संशोधन गयो, समितिमा गयो, 72 घण्टाको समय भयो भने पनि हामी विदिन 1 विक, 1 हप्तामा यो टुटा गर्न सक्छौँ। तर त्यो इच्छा शक्ति हुनु पर्यो। मान्छेले चाहिँ त्यसलाई अवरोध गर्न भएन, सदन चल्न दिनु पर्यो, सदनबाट छलफल गराउनु पर्यो, पर्छ, दुवै सदनमा छलफल गर्नु पर्यो, बिल्कुल पर्छ, समितिमा आउनु पर्यो, हामीले फेरि फर्केर त्यता जानु पर्यो। कुनै बेलामा हामीले यस्ता ऐन नियमहरू 1 हप्ता बीचमा पहिलो कुनै दफा नियमन गरेर पनि है हामीले चाहिँ फास्ट ट्र्याकबाट चाहिँ कानुन बनाएको छौँ। त्यत्रा कानुनविदहरू चाहिँ नि कानुन र संविधानले कहीँ कतै रोक्दैन भनेर भनिरहेको बेलामा हेर्नुहोस्, कसैले दिने राय हो हेर्ने कानुन हो, कसैले दिने राय हो हेर्ने संविधान हो।
हामीले जानिकन अनि त्यत्रा संविधानविदहरूले चाहिँ विद भनौँ, हामी कतै रोक्दैन। अध्ययन गरेका छौँ, हामीले नै बनाएको संविधान हो, हामीले नै बनाएको कानुन हो। भयो अलिकति ल्यासेस, अलिकति कमजोरी भयो, नभएको होइन, तर हुन्छ। फेरि तपाईँको विगतदेखि हामीले यस्तै ऐनसँग संविधानसँग बाजिएको धेरै ऐनलाई हामीले संशोधन गरेका छौँ। भन्दाखेरि संशोधनमै गएर मात्रै निर्वाचन हुने तर्फै जानला हो अझै अझै पनि टार्ने। अब तपाईँ टार्ने होइन, त्यस्तो रह्यो भनेदेखि तपाईँले नेपालको निर्वाचनसँग सम्बन्धी ऐन 2073 को दफा 3 को 1 हेर्नुभयो भने पदावधि सकिनुभन्दा 2 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्ने छ भन्या छ। पदावधि तपाईँले वैशाख 31 लिनुभयो भनेदेखि त तपाईँ 2 महिना भनेको चाहिँ फागुन 31 हुन्छ, त्योभन्दा अगावै भनेको चाहिँ सुन त्यो फागुन 31 हुन्छ, त्योभन्दा अगावि भनेको चाहिँ हामीले फागुनको 28-29 भित्र चुनाव गरिसक्नु पर्ने हुन्छ। त्यो त सम्भव छैन। तपाईँले त देख्नुहुन्न, निर्वाचन आयोग त्यो सक्दैन। निर्वाचन गरेर तत्त समयमा चाहिँ नि घोषणा गर्दै के हुन्छ त? आफ्नो पद चाहिँ नि तत्त समयमा, जस्तो वैशाख 31 मा सिद्धिनेको वैशाख 31 बाट होइन, त्यो त कानुनी कुरा हो। हामीले यहाँ छलफल गरेर टेलिभिजनको मार्फतबाट चाहिँ हामीले त कति कुनै चाहिँ श्रोतालाई दर्शकलाई सुनाएर हुँदैन। यो कानुनी व्यवस्था हो, कानुनमा त्यो व्यवस्था छैन। कानुनमा तत्त समयमा अवधि सकिने भन्ने कुरो चाहिँ लेखिएको छैन। 5 वर्ष भनेर लेखिएको छ, कानुनमा पनि त्यही लेखिएको छ, संविधानको धारा 225 मा पनि त्यही लेखिएको। राष्ट्रपतिको कारणले चाहिँ नि निर्वाचनतिर जान लाग्यो। उहाँले भनेको त वैशाख महिनामा हो नि, अनि खोइ किन भयो नि त्यस भएदेखि? राष्ट्रपतिले भनेर चाहिँ गर्ने भनेको भएदेखि वैशाखभित्रै गर्नुहोस् भनेको थियो नि त, किन जेठ भन्या? कारण ऐन हो, कारण संविधान हो। त्यस कारण चाहिँ यो कसैले धेरै तर्क वितर्क गर्नुपर्ने आवश्यकता छैन। हामी यस्तै तर्क वितर्क गर्ने अनि त्यसपछि केवल चाहिँ नकारात्मक सोच मात्रै खालको चाहिँ बनाउँदै पछिल्लो समय के लाग्छ तपाईँहरूलाई? अब बाँकी 4 दललाई प्रधानमन्त्रीप्रति शङ्का लागेन? लागेको छैन, कसैको कुनै कसैलाई शङ्का छैन। न चाहिँ प्रधानमन्त्रीको अरू 4 दलप्रति शङ्का छ, न 4 दलको प्रधानमन्त्रीप्रति शङ्का छ, कसैलाई छैन। हो, मलाई एकजना वरिष्ठ अधिवक्ताले भन्दै थिए, हेरिरहनु सुरेशजी, यो राष्ट्रिय सभाको निर्वाचन हुने बित्तिकै यो मिति घोषणातिर जान्छ है भन्थ्यो, नभन्दै त्यही भयो क्या? होइन, त्यो त जान्छ, जानै पर्छ नि त। हामीले पनि जोडबोल गरिराखेका थियौँ, चुनाव सार्न र टार्न पाइन्न है, कुरो त त्यही थियो भनेको थियौँ हामी, भन्दाखेरि भनेको थियौँ, किनखेरि संविधानले जे व्यवस्था गरेको छ। अब तपाईँहरूको राय के हो त? अब स्थानीय निकायको निर्वाचन मात्र हो कि 3 तहकै निर्वाचन एकैपटक गर्ने भन्ने परिस्थिति के ल्याउँछ थाहा छैन, तर के हो भने असम्भावना त केही पनि छैन, जे पनि छ। हिजो हामीले चाहिँ चैतमा गर्नुपर्ने चाहिँ स्थानीय चुनाव जेठमा पुर्याइसकेका छौँ। अब कारण भनेको कानुन, ऐन कानुन र संविधान बन्यो है, यी सबै कुराले चाहिँ त्यहाँ पुर्याइदियो। अरू खालको परिस्थिति निर्माण भयो भने अनि अरू खालका पनि थप आफ्नो स्वार्थ हेरे होइन, बिल्कुल होइन। यसमा कांग्रेसले आफ्नो स्वार्थ हेरेर राष्ट्रसभामा आफ्नो जिताइहाल्यो। हामीले हेर्ने भनेको चाहिँ मुलुकको स्वार्थ हो र नेपाली जनताको स्वार्थ हो। राजनीतिक पार्टी त तपाईँ हेर्नुहोस् न, दलले आफ्नो स्वार्थ, राजनीतिक पार्टी कुरा गर्यो भनेदेखि त स्वार्थ हेर्ने भनेदेखि तपाईँहरूको एकीकृत समाजवादी पार्टी अहिले त्यति धेरै लाइमलाइटमा नआइसक्या, सबै जिल्लाहरूमा पनि आफ्नो सङ्गठन विस्तार नभइसकेको अवस्थामा अहिले चुनावमा जानु चाहिँ डरलाग्दो हुन्छ। माओवादीको हालत त्यही हो अहिले हेर्दाखेरि। अब लोसपा र जसपाको पनि विभाजनले गर्दाखेरि अहिलेको अवस्था खतरनाक छ। राष्ट्रिय जनमोर्चा पनि म सानो छु पोख्नुहोस् भन्ला, अनि उपेन्द्र यादवको चाहिँ जसपाको अहिले मेरो तराई जिल्लामा चाहिँ कार्यकर्ताहरू चाहिँ सङ्गठन चाहिँ अलिक पछि भन्दा त्यसरी पाइन्छ। तिनका कारण होइन, चाहे त्यो चाहिँ जनमोर्चा हाम्रो घटकमा भएको होस्, गठबन्धनमा भएको होस्, चाहे त्यो उपेन्द्र यादवको जसपा होस्, चाहे त्यो नेकपा एकीकृत समाजवादी होस्, चाहे त्यो नेकपा माओवादी केन्द्र होस्, चाहे नेपाली काङ्ग्रेस नै किन होस्, हामीले पनि अलिकति चाहिँ अझै सुदृढ गर्न छ। हामीले गएको 74 सालको निर्वाचनमा प्रत्यक्षमा जम्मा हामीले चाहिँ 22 सिट ल्यायौँ। यतापट्टि चाहिँ स्थानीय निर्वाचनमा हाम्रो सबभन्दा कमजोर स्थिति रह्यो, त्यसलाई बनाउनु छ भनेर सार्न पाइन्छ पाइँदैन? त्यो चाहिँ सारिँदैन, कुनै पनि राजनीतिक पार्टी सार्दैन। त्यो स्वार्थ दलहरूमा होइन, होइन, त्यो बिल्कुल होइन। यसमा चाहिँ हामी अब मान्छेले शङ्का गर्ने ठाउँ छ, शङ्का गर्ने ठाउँ अधिकार भने प्रधानमन्त्रीसँग शङ्काको ठाउँ छ कि छैन तपाईँलाई सोधेको छैन। अस्ति बालकोट गएर केपी ओलीजी र शेरबहादुरजीको अलिअलि चोचोमोचो मिलेर अनि टक्क यो प्लानिङ हो भनेर भन्ने पनि कुराहरू आछ नि त। चोचोमोचो त अरूसँग पनि मिलेको छ, हिजो पनि मिलेको थियो चोचोमोचो। हिजो चाहिँ तपाईँहरूको चोचोमोचो बिग्रिँदैछ, उहाँहरूको मिल्दैछ। मुखामुख नगर्ने चाहिँ केपी ओली शर्मा र पुष्पकमल दाहालको पनि 2074 सालको असोज 17 गते पार्टीको चाहिँ तालमेल भयो, अनि 2075 साल जेठ 3 गते पार्टी एकता भयो।
हुन्छ नि त राजनीतिमा छलफल हुँदैन मुलुकको हित र जनताको हितको निम्ति हामी कुनै पनि राजनीतिक पार्टीहरूले अरू कुनै पार्टीलाई चाहिँ वैरभावको हिसाबले अत्यन्तै एउटा दुश्मनीको हिसाबले हेर्न हुँदैन। मुलुकको हितको लागि सोचाइ हो अहिले यो बिल्कुल। पार्टी विभाजन यो जम्मै मुलुकको हितकै हो। त्यो बाध्यता हो, त्यो आवश्यकता पर्यो। यदि अब आम यो जनताले त भन्छ गठबन्धन नि पनि बाध्यता हो, हामीले चाहिँ 2/3 मतको सरकारलाई बचाउन सकेनौँ। हामीले जतिसुकै ठुला कुरा गरौँ तर चाहिँ 2/3 मतको सरकार आज बहिर्गमन भयो। गठबन्धनको सरकार बन्नु पर्यो, यो बाध्यता हो। त्यो खालको परिस्थिति निर्माण भयो। यदि गठबन्धन नभएको भएदेखि संविधान आजसम्म के हुन्थ्यो? च्यातिसक्थ्यो। त्यो हुन्छ। आज यदि चाहिँ गठबन्धन नभएको भएदेखि हामीले यत्रो लामो समयसम्म सङ्घर्ष गरेर ल्याएको, बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हालत के हुन्थ्यो? अहिले पनि हेर्नुहोस्, त्यस्तो हुन्थ्यो। हेर्नुहोस् हामीले अब 2000 त्यो सुन्नुहोस्, त एक होइन मिनट नि। सुरेश सर, एक मिनट सुन्नुहोस्। 2072 साल आश्विन 2 गते हामीले आश्विन 3 गते हामीले संविधान प्राप्त गऱ्यौँ। हामीले 2074 सालभित्र सबै 3 तहको निर्वाचन गऱ्यौँ। हामीले यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने पहिलो फेज हो हाम्रो यो 5 वर्ष। संविधानले जे निर्दिष्ट गरेको थियो संविधानले कहिले पनि परिकल्पना गरेको छैन। अर्ली इलेक्सनको संविधानले कहिले पनि परिकल्पना गरेको छैन 2/3 मतको सरकारको बहिर्गमनको। नेपाली जनता पनि कहिले परिकल्पना गरेका थिएनन् चाहिँ यो 2/3 मतको सरकारको बहिर्गमनको, तर भइदियो। अनि त्यसको उपज के भयो? पार्टीभित्र विद्रोह भयो। त्यसको उपज के भयो? गठबन्धनको सरकार बन्यो। यो सबै बाध्यता हो, बाध्यता हो। बाध्यता हो संविधान बचाउनको निम्ति र त नेपाली जनताले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसमा हामीले स्वार्थ होइन, बाध्यता हो। समाज शासन पुग्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ, त्यसलाई चाहिँ बचाउनको निम्ति यो चाहिँ बनेको। स्वार्थ होइन, बाध्यता हो। स्वार्थ होइन, बाध्यता हो। यो स्वार्थ एकैजनाको हो, होइन। केपी ओलीको। अब ठिक छ, उहाँले चाहिँ आफ्नो चाहिँ सरकार थाम्न सक्नु भएन। उहाँले चाहिँ नेपाली जनताको जनमतलाई चाहिँ कदर गर्न सक्नु भएन। यो त कमजोरी भएकै हो। यसमा मूल मान्छेकै ठुलो कमजोरीको चाहिँ हिस्सा जान्छ। अरू सबैको छ, मैले भन्दिनँ। सबैभन्दा बलियो किन उहाँ? बलियो उहाँको दल अब बलियो भएको भएदेखि आज चाहिँ के अरे बालुवाटारबाट बालकोट गरेर बस्न पर्थ्यो। बलियो भएको भएदेखि आज 2/3 मत भएका 6वटा प्रदेश सरकारहरू अनि आज चाहिँ धाराशाही भएर चाहिँ कोही 58 दिन महाधिवेशनमा देख्नु भएन 12-15 लाख 15 लाख मान्छे आउने कुरो त के नि 12-15 लाख त के माधव नेपालको चाहिँ पार्टी सदस्य कति छैन अहिले चाहिँ 3 लाख पुगिसक्यो। ए बाबा निर्वाचनमा मान्छे जम्मा गरौँ हामी ऊ मात्रै हो नि त दल निर्वाचनमा जाउँ गर्न गरौँ। तपाईले चाहिँ 15 लाख मान्छे जम्मा गर्दाखेरिको चाहिँ चुनावी प्रक्रिया हलभित्रको चाहिँ प्रक्रिया के भयो नि? त्यो 15 लाखले चाहेको भयो कि एकले चाहिँ खल्तीबाट निकालेर पढ्ने कुरा भयो? उयो चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा भनेर गीत छ नि, चट्ट चाहिँ कोटको खल्तीबाट निस्केर चाहिँ पढियो। अनि त्यो 15 लाखको चाहिँ कदर भएको छ। अनि विधि पद्धतिबाट कसरी ताली बजायो? अब कसरी बजाए चाहिँ कति बजायो त्यो मूल्याङ्कन गर्नु क्षमता राख्न सक्ने कमान्डर त रहेछ नि। यसमा हेर्नु, यसमा के छ भन्दाखेरि चाहिँ मोमो भन्ने भन्छ नि एउटा चाहिँ हाम्रो चाहिँ धार्मिक उसमा मोमो भन्ने कुरा हो चाहिँ। अनि अहिले जतिसुकै ठुला कुरा गरे पनि कमजोर त भएकै हो। हेर्नुहोस् त्यो ठुलो कमजोरी हुनसक्छ। एउटा राजनेताले आज चाहिँ 2/3 मत ल्याएको चाहिँ सरकार अनि बहिर्गमनको अवस्थामा पुग्दाखेरि अब यसले कसलाई असर गरे त? यो कमजोरी तपाईँले भनिहाल्नुभयो होइन। एक हिसाबले 2/3 को कम्युनिस्ट सरकारलाई पठाउँदाखेरि सिंहदरबारदेखि अब यो खानीसम्म पनि कब्जा भयो भन्थे नि त। अब यो के कब्जा हुन लागेको थियो अब हेर्दै जानु यही अवस्था यस्तै अवस्था हुँदै गयो भने यस्तै गरी चाहिँ हामी यदि कमजोर बन्दै गयौँ भने हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन खालको चाहिँ हामीले आकर्षण देखाएको थियौँ नि यसमा विकर्षण आउन सक्छ। तर ल्याउन त दिँदैनौँ हामी, नेपाली जनताले दिँदैनन्। सुरेश सर मैले त सिनारियो बहुत धेरै चाहिँ खतरनाक देखाएको छु। के हो त्यो? यसै गरी गयो भने हेर्नुहोस् 8-10 वर्षको बिचमा निश्चित मान्छेको हातमा अर्थतन्त्र हुन्छ। जसरी हिजो चाहिँ अरू धेरै देशका हामीले चाहिँ देशहरू अर्थतन्त्रमा चाहिँ ध्वस्त भएको देखेका छौँ नि। निश्चित व्यक्ति भनेको हो त्यो? निश्चित व्यापारीहरू व्यवसायीहरूले मात्रै चाहिँ कब्जा गर्न सक्ने सम्भावना देखिन्छ। त्यस कारण चाहिँ हामीले यसमा चाहिँ ध्यान पुर्याउनै पर्छ। त्यो स्थितितिर गयो हैन? सरकारले पुर्याउनै पर्छ। अनि अब कब्जाको उत्तर दिएको तपाईँले कब्जा भनेको भएर चाहिँ कब्जाको उत्तर दिएको निश्चित व्यक्तिहरू अहिले पनि के छन्? सम्पूर्ण अर्थतन्त्र आफ्नो हातमा लिने, बागडोर आफ्नो हातमा लिने खालको हो। पुँजीवादी मुलुकहरूमा धेरै ठाउँमा यस्तो पनि हामीले पाउँछौँ। तर त्यो देशको चाहिँ अर्थतन्त्र चुरियो हुँदैन।
त्यसकारण चाहिँ हामीले यस्ता कुरामा ध्यान दिनुपर्छ। कब्जा हुनुबाट रोक्नुपर्छ। हरेक क्षेत्रमा रोक्नुपर्छ। अब भोलिको निर्वाचनमा चाहिँ नि तपाईँहरूको गठबन्धन कायम रहन्छ? कायम रहन्छ। पाँचै दलको सङ्घीय निर्वाचन नहुँदासम्म यो गठबन्धन टुट्दैन। पक्कै हो? पक्कै हो। काङ्ग्रेसलाई त बेफाइदा छ नि त। होइन, तपाईँहरूलाई फाइदा फाइदा, होला? हामीलाई फाइदा बेफाइदा। अनि काङ्ग्रेसलाई चाहिँ हिजो 22 सिट प्रत्यक्षमा 41 सिट अनि उसमा ल्याएको संसदको चाहिँ शेरबहादुर देउवा त हो त, उहाँ नै राष्ट्रिय के अरे चाहिँ अध्यक्ष हुनुहुन्थ्यो त। फाइदा भयो भने अहिले प्रधानमन्त्री। अनि कसलाई बेफाइदा कसलाई फाइदा भन्नुहुन्छ तपाईँ? अनि काङ्ग्रेसलाई बेफाइदा भएको छ अहिले। एमाले चाहिँ एक्लै ठुलो पार्टी हुँदो रहेछ। एमालेको लागि 5-5 जना मिल्नुपर्ने रहेछ होइन? त्यत्रो डरलाग्दो सिचुएसनमा अब त्यो भन्नुभयो, त्यो परिणामको चाहिँ अहिलेसम्म जजमेन्ट भएको छैन। अनि एक्लै मिल्दाखेरि चाहिँ 7 ठाउँमा चुनाव भयो। 19 जना मध्ये जम्मा एउटा त आयो नि, त्यो जितेको हो। त्यो एक्लै जितेको सबै 19वटा सिटमा 1 सिट ल्याउँदाखेरि चाहिँ त्यो एक्लै जितेको। अनि आम निर्वाचन चाहिँ सारा सबैलाई आम निर्वाचन स्थानीय निकायको निर्वाचन त्यो राष्ट्रिय सभाको हेरेर हुन्छ होइन। अब उदाहरण दिएँ मैले तपाईँलाई। अनि उदाहरण दिँदाखेरि अनि हामीले चाहिँ त्यो कसैलाई चाहिँ यो प्रश्न गर्दाखेरि पनि अनि त्यसको चाहिँ सन्दर्भ मिल्नु पर्यो नि त। एक्लै एमाले कसरी बलियो भयो? झुक्किएर एउटा चाहिँ प्रदेश नम्बर 1 मा आयो, त्यो पनि जसपाको सिटमा आयो, नेकपा एमालेको सिटमा आयो। अनि नेकपा एकीकृत समाजवादीको सिटमा आयो। अनि जयन्ती राईले कति भोट ल्याउनु भयो त्यहाँ? एमालेको भोट जयन्ती राईलाई आयो। मेरो प्रदेश लुम्बिनी प्रदेशमा राजेन्द्र लक्ष्मी गैरेलाई 24 भोट बढी आयो एमालेबाट। अनि त्यसलाई तपाईँ के भन्नुहुन्छ? हो, यस कारण चाहिँ यो अब को बलियो को निर्बलियो भन्ने कुरो चाहिँ जनमतको कुरा हो। अब जेठबाटै थाहा हुने भयो। थाहा हुन्छ। हेर्नुहोस्, स्थानीय निकायबाट एकपल्ट क्यानाडाको मैले इतिहास पढेको थिएँ, लाग्छ मलाई 2002 तिर हो जस्तो लाग्छ। 87 पार्टी 2 सिटमा झरेको थियो। यस्तो पनि हुन्छ। जनमत हो त्यो, जनता नै न्यायाधीश हुन्। त्यो आकलन गर्न केपी ओलीले सक्नु भएको छैन? सक्नुहुन्छ, उहाँ धेरै क्षमता भएको मान्छे हो। क्षमताको हिसाबले हामी कुनै कमजोरी छैन उहाँसँग। तपाईँको अवस्था चाहिँ के रहन्छ? हामी त अब सम्मानजनक मत ल्याउँछौँ। नेकपा एकीकृत समाजवादीले तपाईँले नसोचेको मत आउँछ। बत्तीवाला खोज्नुपर्ने स्थिति हेर्दै जानुहोस्। आज कति जिल्लामा त जुम्ला हेर्नु भएको छैन, जाजरकोट हेर्नु भएको छैन, बाजुरा हेर्नु भएको छैन। कहाँ के भएको छ त्यहाँ तिनीहरूको ठाउँमा? अनि सल्यान हेर्नु भएको छैन। मेरै पाल्पा कुरा गऱ्यो भने हिजो हामी धेरै अप्ठ्यारोमा थियौँ, आज के भएको छ? त्यहाँ धेरै ठुलो सङ्ख्यामा हामीले जिल्ला कमिटी बनाएका छौँ। प्रत्येक पालिकामा कमिटीहरू बनाइरहेका छौँ। वडा कमिटी छ। सङ्गठन ठुलो भइसक्यो, विस्तार भइसक्यो तपाईँहरूको? होइन, भन्नाले चाहिँ अब तपाईँहरूलाई चाहिँ मात्र के हो भने यहाँबाट हेर्ने दृष्टिकोण र चाहिँ बाहिर आएको प्रचार र भित्री रियालिटी फरक छ। एकदमै हो, एकदमै फरक छ। मैले पनि आकलन नगरेको र चाहिँ मैले पनि कल्पना नगरेको कुरा चाहिँ भइरहेको छ। हुन त म अन्तिमसम्म पनि पार्टी एकताको निम्ति जोडबल गर्ने मान्छे हो। तपाईँकै टेलिभिजनमा आएर मैले जुन दिन यहाँ अन्तर्वार्ता दिएको थिएँ त्यो दिन 7 गते, त्यो दिन राति 11:15 बजेर म चाहिँ केपी ओलीकोमा म र चाहिँ रघु पन्त अझै पनि पार्टी एकता गरौँ। 9 गते माधव नेपालले शनाखत गर्दै हुनुहुन्छ। त्यो शनाखत रोकौँ भन्ने मान्छे म। माधव कुमार नेपालसँग सल्लाह गरेर माधव कुमार नेपाल लगायत 14 जना गरिएको चाहिँ जुन कारबाही फिर्ता गर्ने, उहाँले एउटा सम्मानजनक ठाउँ दिने र चाहिँ 2078 साल असाढ 28 गते सर्वोच्चले यो चाहिँ सरकार विकल्प रहेछ भने विघटन गर्न नपाउने र 5 वर्ष पूर्ण कार्यकाल हुनुपर्ने भन्ने लेखे त्यसलाई चाहिँ कायम गरौँ। यति कुरा थियो माधव नेपालको। भएन। त्यो 3टा कुरा मात्रै भएको भएदेखि पार्टी एकता हुन्थ्यो। माधव नेपाल त्यहाँ आएर चाहिँ केपी ओलीसँग अङ्कमाल गर्नुहुन्थ्यो। तर अब त्यसमा चाहिँ प्रधान हाम्रो अध्यक्ष कौडको सहमति भएन। कारबाही फिर्ता गर्ने कुरामा उहाँ सहमत हुनु भएन। माधव नेपालले कुनै सम्मानजनक ठाउँ दिने कुरामा उहाँ सहमत हुनु भएन। माधव नेपालको पनि त भूमिका छ यो पार्टी बनाउनुको निम्ति। आज 7 लाख पार्टी सदस्य भने पनि धन्य 5.5 लाख 6 लाख पार्टी सदस्य त माधव नेपालको बेलाका हुन्। तपाईँ भोट हेर्नुभयो भने 2056 सालमा पार्टी विभाजन थियो। सुन्नुहोस्, पार्टी विभाजन भएको थियो। माधव नेपालले नेतृत्व गरेको नेकपा एमाले 27,74,000 भोट ल्यायो। त्यति बेला नेकपा एमाले विभाजित भएर गएको वामदेव गौतमले चाहिँ 5,57,000 भोट ल्याउनु भयो। दुईटा जोड्दा सायद 33 लाख भोट हो। तर अहिले हामीले 74 सालको भोट यदि हामीले चाहिँ समानुपातिक हेऱ्यो भने 31 लाख आछ। किन पार्टी जोडिएपछि त 33 लाख आउनु पर्थ्यो नि त, खै आएन त। भनेपछि चाहिँ माधव नेपाललाई चाहिँ अवमूल्यन गर्नुहुन्छ। माधव नेपालले यो पार्टी नेकपा एमाले बनाउनुको निम्ति, नेपालको कम्युनिस्ट आन्दोलनलाई शिखरमा पुर्याउनुको निम्ति ठुलो भूमिका छ। तर उहाँलाई चाहिँ त्यो ठाउँ दिनको निम्ति भूमिका ठुलो छ उहाँको।
किन छैन? तपाईँ तपाईँ आफन्त भए हुनाले अलिक बढी 15 वर्षसम्म एउटा मान्छेले 15 वर्षसम्म महासचिव भएर जनताको बहुदलीय जनवाद 49 सालको 5औं महाधिवेशनमा आएको जनताको बहुदलीय जनवादलाई जब चाहिँ मदन भण्डारीको हत्या भयो, मदन भण्डारीको हत्या भइसकेपछि जनताको बहुदलीय जनवादलाई बोक्ने उत्तराधिकारी को हुन्छ भन्दाखेरि सर्वसम्मत रूपमा माधव नेपाल हुन्छ भनिसकेपछि उहाँले 15 वर्षसम्म त्यो जनताको बहुदलीय जनवादलाई अगाडि बढाउनु भयो र चाहिँ धेरै चाहिँ राजनीतिक व्यक्तिहरू, राजनीतिक विश्लेषकहरू, बौद्धिक जगतका मान्छेहरू, व्यवसायी मान्छेहरू चाहिँ नेकपा एमालेमा समाहित भए र चाहिँ पार्टी ठुलो बन्यो। यसो हेर्नुहोस् न, 48 सालमा जम्मा 20 लाख, सुन्नुहोस्, 20 लाख भोट आएको चाहिँ नेकपा एमाले माधव कुमार नेपाल महासचिव भएर 2056 को यदि वामदेवलाई पनि जोडेर हेर्नुभयो भने 33.5 लाख भोट आएको छ। त्यो उहाँको कारण हो उहाँको लिडरसिपको होइन। तर पनि अब खोइ त अहिले हेर्ने हो भने केपी ओलीले चाहिँ कति नै ड्यामेज गर्छ र ड्यामेजिङ एउटा चिज केही कतै फिटै ड्यामेज गर्दैन भन्नुहुन्छ नि। होइन, अब ठिक छ, त्यो त सबैलाई भन्न पाइयो। भोलि जनमतको कुरा हो, नआउनु पनि सक्छ, छुट्टै कुरा हो। एउटा फ्याक्टर मात्रै हुँदैन, निर्वाचन धेरै फ्याक्टर हुन्छन्, त्यसले पनि असर गर्छ, छुट्टै कुरा हो। तर माधव नेपालको सम्मानजनक मत आउँछ, सम्मानजनक सिट आउँछ। अब के छ, अब एमसीसीको विषयमा के हुन्छ? एउटा अध्ययन दल गठन भएको छ, झलनाथ खनाल, देव गुरुङ र चाहिँ यसैले गर्दाखेरि गठबन्धन टुट्छ भन्छन् नि। गठबन्धन त अब कांग्रेसले त टेबल गर्ने भनेको छ 26 गते धेरै पटक चाहिँ टुट्छ भनेर आक्रमण गर्ने भन्ने कुरा भएको थियो। गठबन्धन टुट्दैन, यही कारण टुट्छ भन्छ। त्यसको पार्ट एउटा हो। अनि टुट्ने बाददेखि त यही राष्ट्रिय सभा गर्ने तपाईहरु अझै पनि दोधारे उसमा अरु धेरै यस्ता खालका चाहिँ इभेन्टहरु आए। अन्तिम इभेन्ट भनेको हाम्रो चाहिँ यो राष्ट्रिय सभाको निर्वाचन हो। त्यति बेला मान्छे निर्वाचनको भोलिपल्ट गठबन्धन टुट्छ भनेर त धेरै साथीले भन्नुभएको थियो, टुटेन त, झन बलियो भनिया छ। गठबन्धनको बैठक बसिराखेको छ, त्यसको निम्ति बाटो खोज्दैछ। आज किन ज्ञानन्दबहादुर कार्की अनि झलनाथ खनाल र चाहिँ देव गुरुङको एउटा चाहिँ कमिटी बनिएको छ, त्यो पनि त त्यो भित्रको गठबन्धनकै कुरा हो। यो पनि छ, त्योदेखि बाहेक अरू पनि कतिपय कुराहरू चाहिँ छलफल हुँदैछ। त्यसकारण चाहिँ यही कारण टुट्छ भनेर भन्न चाहिँ अहिले चाहिँ अब मिल्दैन र टुट्दैन। तपाईहरुको कलम भरभराउँदो भएर आउँछ? होइन, आइहाल्छ नि, किन नआउने कुरा, भरभराउँदो भनिन्छ। सम्मानजनक सिट त्यहाँ आउँछ, मैले 2/3 मत ल्याउँछु भनेर चाहिँ अनि त्यसमा बहुमत भन्दैन अहिले। तर मतमा हामी कमी हुँदैन, अहिले पनि कमी छैनौँ। सुदूरपश्चिम हेर्नुहोस्, कर्णाली हेर्नुहोस्, प्रदेश नम्बर 2 हेर्नुहोस्, राम्रै छ। हिटदेखि बिस्तारो बढ्दो रूपमा चाहिँ आज चाहिँ तपाईहरुको मन्त्रीले कतिको राम्रो काम गरेका छन्? अब बाहिर आछ नि त, खै सबैले चाहिँ अब राजनेता प्रेम आले जिन्दाबाद भन्ने नारा लगाएको छ नि। त्यो तपाईँहरूले नै यही मिडियाबाट प्रचार गर्नुभएको छ। त्यो त अब लुम्बिनीमा फेरि देखिहाल्यो नि के गरेर प्रचार गर्नुभएको छ। अनि त्यसपछि गएर चाहिँ अब श्रम मन्त्रालयबाट चाहिँ ठगी गर्ने चाहिँ लाई गएर चाहिँ कोचेको पनि देख्नु भएको छ। त्यसमा तपाईँहरूले चाहिँ पुरा सञ्जाल त्यो चाहिँ सामाजिक सञ्जालमा मिडियामा चाहिँ एकदम पुरा प्रचार श्रम मन्त्री पनि उत्रेला। तपाईँले भने जस्तो अब पर्यटन मन्त्रीको त उत्रिहाल्यो लुम्बिनीको कारणले। अब लुम्बिनी कार्यमा त खोजी हुँदैछ। अब त्यही त लुम्बिनीको यता चाहिँ यो चाहिँ के अरे नारायणहिटीको उता गएर चाहिँ पशुपति विकास कोषभित्र भएको चाहिँ धर्मशालाको अनि यस्ता यस्ता कुरा त सबै निस्किया छ नि। त्यो तपाईँहरूले पनि प्रचार गर्नुभएको छ। मैले त यसबारेमा धेरै बोल्नु पर्दैन। बन्द किन गराएको त फेरि? यो ललिता निवास प्रकरणको लागि सिआइबीले लिएको सिआइबी प्रकरणलाई चाहिँ त्यो कानुनी कुरा, अदालतसँग हामी चाहिँ धेरै कुरा गर्न सक्दैनौँ। कारण त्यही हो, अदालतमा चाहिँ हामीले जे पठाएका थियौँ, नेपाल सरकारबाट पठाउने भनेको सिआइबी हो, प्रहरीको चाहिँ अब प्रधान कार्यालय लगायत त्यहाँको चाहिँ अपराध अनुसन्धान महाशाखा हो। तर अदालतमा गइसकेपछि हामीले धेरै कुरा बोल्न सक्दैनौँ। हामीले त संविधानै लेखा छौँ नि, अदालतलाई भएका चाहिँ बहसका कुराहरू, छलफलका कुराहरू, अदालतसँग सम्बन्धित विषय चाहिँ सदनमा पनि कुरा उठाउन नपाइने भनेपछि अनि हामीले त्यहाँ कहाँ बढी कुरा गर्न सक्छौँ भन्दाखेरि अब ढुक्क होइन त? अब जेठमा निर्वाचन हुन्छ कि त 3 तहको हुन्छ, नभए चाहिँ स्थानीय निकाय हुन्छ। जसरी चाहिँ छलफल अगाडि बढेको छ त त्यसमा चाहिँ ऐन कानुन मिलाउने कुरोमा जानुपर्छ। के प्रश्न गरिदियो भन्दाखेरि प्रदेश सभाको संविधानको धारा 225, नेपालको संविधानको धारा 215 को 6, 216 को 6 र 220 को 5 हेर्नुभयो भने त्यो आकर्षण हुन्छ। यतापट्टि निर्वाचन ऐन 2073 को दफा 3 को 1 त्यो खारेज गर्नै पर्ने अवस्थामा छ, नभएदेखि निर्वाचन हुन सक्दैन, रिटमा जाने र फेरि चाहिँ सर्वोच्च धाउने कुरा हुन्छ।
त्यस बाहेकको 5 र 6, 4, 5 यी पछिका दफाहरूमा संशोधन गरेर हामी निर्वाचन जान सक्छौँ। हामी फास्ट ट्र्याकबाट चाहिँ ऐन संशोधन गर्न सकिन्छ। हामीले विगतमा पनि लामो समयदेखि संशोधनको प्रक्रिया फेरि पनि भने मैले यो अलिकति जटिल यो जुन तपाईँले भनिरहनु भएको छ यो अझै जटिल प्रक्रिया चाहिँ जटिल नै छ क्या। त्यसको दुईटा पाटो छ, हामीले सदनबाट टुङ्ग्याउन पनि सक्छौँ। अब संशोधन आयो भनेदेखि 72 घण्टाभित्र हामीले समितिया छलफल गरे पनि त्यसलाई फेरि प्रतिवेदन पेश हुन सक्छ, सम्बन्धित समितिले गर्छ। टालटुले कारणको लागि पठाएको होइन, त्यो सबै कामको निम्ति आशंका छैन। हेर, यसमा चाहिँ सुरेश सर एकदम स्पष्ट, म सबै दर्शकलाई पनि यही अनुरोध गर्छु, हामीले अहिले जे गरिराखेका छौँ कानुनी रूपमा चाहिँ भयो कमजोरी, हुन्छ कमजोरी। फेरि मैले अहिले उदाहरण दिएँ नि, नागरिकताको ऐन अहिले चाहिँ संविधानसँग बाजिएको भएर संशोधनको फेजमा छ। हामीले हिजो गरेका चाहिँ मौलिक हक र अधिकारका कुराहरू पनि हामीले संशोधन गर्यौँ। 73 को ऐनलाई 74 मा याद गरिएन। हो, 74 मा याद, 73 को ऐनलाई 74 मा याद भएन, कमी भयो। अब त्यसलाई सुधार गर्नुपर्छ। सुधार गरेपछि भोलि कुनै पनि निर्वाचित असोज 2 मा 74 साल असोज 2 गते निर्वाचित भएको कुनै पनि एउटा पदाधिकारीले मैले यो के अरे चाहिँ कानुनबाट मलाई अन्याय भयो भनेर रिड गर्न नपरोस्। त्यो जानी ठाउँ चाहिँ खोजेर छिद्र चाहिँ राखिया चाहिँ होइन, बिल्कुल होइन, त्यो चाहिँ होइन है। कहिले काहीँ हुन्छ, मैले उदाहरण कतिपटक दोहोऱ्याएँ। विगतदेखि नै हामीले यस्ता काम गर्दै आएको छौँ। संविधानसँग बाजिएका कतिपय कानुनलाई हामीले संशोधन गरे। आशा गरौँ हजुर जेठमा निर्वाचन होस्। हुन्छ, आइदिनुभयो, खुसी धेरै धेरै धन्यवाद। त दर्शक हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो सोमप्रसाद पाण्डे, नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता अलगदारसँग कुरा गर्दै। हस् त, आजको अलगदारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी मङ्गलबार पुनः उपस्थित हुनेछौँ। नमस्कार।